नमस्कार। नेपालमा रहेको ठुलो शक्तिपीठमध्ये एउटा शक्तिपीठ जुन पूर्वको ताप्लेजुङमा रहेको ठुलो पाथेभराको नामले चिनिन्छ हो। आज हामी यही ठुलो पाथेभरा ताप्लेजुङको यात्रा अनि दर्शन गर्ने तयारीमा छौँ। आउनुहोस् सँगै यात्रा अनि दर्शन गरौँ है त। बनेपाबाट सुरु भएको हाम्रो यात्रा बिपी हाइवे हुँदै धरान अनि फिदिम हुँदै ताप्लेजुङको रहेको छ। बाटोमा पानी परिरहेकाले अलि अप्ठ्यारो हुँदा हुँदै पनि हामी हाम्रो यात्रामा अघि बढिरहेका थियौँ। सुकुटारसम्मको यात्रा राम्रै रह्यो। बाटो पनि कालो पत्रे नै रहेछ। अबको बाटो चाहिँ कच्ची भएको र पानी परिरहेकाले अलि असहज नै भयो। कुहिरोले बाटो पुरै ढाकेको थियो तर हामी अघि बढिरहेका थियौँ। कुनै कुनै ठाउँमा बाटो डरलाग्दो नै रहेछ। जसोतसो हामी काफ्रेटी भन्ने ठाउँसम्म पुग्यौँ जहाँ गाडी र बाइक पुग्ने अन्तिम ठाउँ हो। अब यहाँबाट हिँडेर नै मन्दिरसम्मको यात्रा तय गर्नुपर्ने हुन्छ। आज हामी यहीँ बास बसेर भोलि बिहानै मन्दिरतिर लाग्ने भयौँ। पानी परिरहेको र होसुले केही देखिएको थिएन तर पनि हामीले हाम्रो यात्रा सुरु गर्यौँ। लेख लाग्छ, गाह्रो हुन्छ भन्ने हामी सबैले सुनेका थियौँ तर पनि मनमा अलिअलि डर लिएर हामी उकालो उक्लिन थाल्यौँ। यहाँ हिँड्न नसक्ने मान्छेलाई मान्छेले नै बोकेर मन्दिरसम्म पुर्याउने व्यवस्था रहेछ। किलोको 100 दरले मान्छेलाई मान्छेले बोकेर मन्दिरसम्म लगिने रहेछ। मानौ तपाईँ 60 हुनुहुन्छ भने तपाईँले 6,000 तिर्नुपर्ने भयो मन्दिरसम्म पुग्नका लागि। होइन हाम्रो साथीहरू चाहिँ आउनु डराइरहेछन्। त्यहाँ जाँदाखेरि चाहिँ यस्तो घुमेर जानु मिल्ने रहेछ। म चाहिँ माथि छु, यो चाहिँ ठाडै उकालो रहेछ। यहाँ चाहिँ दुईवटाबाट आउँछ, एउटा चाहिँ यस्तो त्यसो भएर जानु मिल्छ। धेरै गाह्रो हुनेलाई चाहिँ त्यसो जानु पाइयो। गाह्रो नहुने सक्छु भन्ने चाहिँ यो उकालो पुग्दै जान सकिन्छ तर एकदम ठाडो छ। हामी हाम्रो साथीहरू पनि प्रयास गर्दै हुनुहुन्छ। केही समयको उकालो यात्रापछि जस्ताको छानो भएको बाटो आयो। हामी मन्दिर आयो भनेर खुसी भयौँ तर मन्दिर आउन अझै बाँकी रहेछ। अन्ततः हामी ठुलो पाथिभरा नेपालको एक ठुलो शक्तिपीठ भएको ठाउँमा पुग्यौँ। यो मन्दिर भएको ठाउँ समुद्र सतहबाट 3794 मिटरको उचाइमा रहेको छ। चारैतिर होसुले केही दृश्य भने देख्न पाइएन।
किम्बदन्ती अनुसार गोठालाहरूले पहिला आफ्नो भेडागोठ पाथिभरामा राखेका थिए। एक दिन अचानक भेडा गायब भयो। गोठालाहरूको सपनामा देवी आएर गोठालालाई पूजा गर्न लगाउनु भयो। त्यसपछि भेडा सबै आफै फिर्ता भए। त्यसपछि यो ठाउँ र देवीलाई ठुलो शक्तिको रूपमा मानिन्छ। यहाँ मागेको कुरा पुग्छ भन्ने पनि विश्वास छ। ठुलो पाथेवारा माताले सम्पूर्णको कल्याण गरून्। अबको यात्रा इलामको। इलाम भनेपछि चियाको बगान भनेर सबैलाई थाहा छ। यहाँ चियाको खेती र कारखाना छन्। इलामका बडा हाकिम कर्णेल गजराज सिंह थापाले नेपालमा विक्रम सम्मत 1920 इलाम चिया बगान प्रारम्भ गरेका हुन्। कर्णेल गजराज सिंह थापाले नै विसम्मत 1935 यो चिया प्रशोधन कारखानाको पनि स्थापना गरे। यो इलाम चिया कमान नेपालको पहिलो ऐतिहासिक उद्योगको रूपमा पनि स्थापना भएको बुझियो।